कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक राजनीतिक आर्थिक सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा पनि हामी सम्पूर्ण युनिटका साथ उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन, नेपालको राजनीतिले कोल्ट फेरेको छ, खास गरेर सत्ता समीकरण बदलिएको छ, अहिले फेरि नयाँ सरकार गठनको प्रक्रियामा अहिले मुलुक छ। खास गरेर एमाले नेतृत्वको सरकारमाथि अविश्वासको प्रस्ताव संसदमा पेश हुनु र प्रधानमन्त्री राजीनामा दिइसक्नु दिइसकेपछि अहिले नेपाली राजनीतिले नयाँ कोर्स सुरु गरेको छ। खास गरेर अब सहमति सरकारका लागि 7 दिनको समयावधि छ। हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्नुभएको छ। यो सहमति सरकार गठन अहिलेको आवश्यकता हो कि होइन, सहमति सरकार गठन सम्भावना छ कि छैन, र सहमति सरकारमा एमाले सहभागी हुन्छ कि हुँदैन, यी र यस्तै विषयमा छलफल गर्नका निम्ति मैले आज नेकपा एमालेका सचेतक गोकुल प्रसाद घर्तीलाई स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दन्दाजी। मैले अघि भूमिकामा नि भने, खास गरेर राष्ट्रपतिले हिजो मात्रै आह्वान गर्नुभएको सहमति सरकारका लागि अहिलेको आवश्यकता सहमति सरकार हो या होइन, के हो तपाईँहरूको विचारमा? दन्दाजी, अहिले पुरानो सत्ता समीकरण भट्केर अब नयाँ सत्ता समीकरण बनेको छ। अस्ति प्रधानमन्त्रीले राजीनाम दिइसकेपछि हिजो राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ, र अहिले राष्ट्रपतिले नेपालको संविधानको धारा 298 2 बमोजिम दलहरूको बिचमा सहमति हो भने सहमतिका आधारमा सरकार गठनका निम्ति भनेर 7 दिनको 1 हप्ताको म्याद दिएर सहमतिको सरकार निर्माणका लागि आह्वान गर्नुभएको छ। अब यो वास्तवमा अहिले चाहिँ तपाईँहरूको बिचमा, राजनीतिक कर्मीहरूको बिचमा, सामाजिक कार्यकर्ताहरूको बिचमा वास्तवमा यो आह्वानमा मात्रै सीमित हुन्छ वा चाहिँ यसले मूर्त रूप ग्रहण गर्छ भन्ने हिसाबले विभिन्न कोणबाट छलफल भइरहेको छ। अब अहिलेको यो परिवर्तित सन्दर्भमा म के ठान्छु भन्दाखेरि, वास्तवमा आज हाम्रो सामु जुन प्रकारका च्यालेन्जहरू छन् त्यसलाई सामना गरेर मुलुकलाई अगाडि बढाउनको निम्ति दलहरूको बिचमा सहमति आवश्यक छ, र त्यो आजको जुन च्यालेन्जहरू छन् त्यसलाई अब तपाईँको चाहिँ सामना गरेर अगाडि बढ्नको निम्ति फेसिलिटेसनको भूमिका खेल्ने जुन तपाईँको चाहिँ एउटा फेसिलिटेसनको भूमिका खेल्ने गभर्मेन्ट, त्यो पनि चाहिँ सहमतिकै आधारमा बन्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र वास्तवमा यो हामीले आज मात्रै भने होइन, आज हामी कर्णरमा परेका छौँ त्यस कारणले मात्रै होइन, हामीले विगत लामो समयदेखि, चाहे त्यो तपाईँले अब पहिलो संविधानको फेरिफेरिको कुरा गर्नुहोस्, चाहे त्यो दोस्रो संविधान सभाको निर्वाचन पछिको कुरा गर्नुहोस्, वा चाहिँ हामीले नेपालको संविधान घोषणा पछिको समयको कुरा गर्नुहोस्, हामीले आजका जुन च्यालेन्जहरू छन् संविधान कार्यान्वयन गर्ने त्यसलाई त्यो कुरालाई पुरा गर्नको निम्ति, फुलफिल गर्नको निम्ति दलहरूको बिचमा सहमति आवश्यक छ, सहमतिको सरकार आवश्यकता छ भन्ने हामी ठान्छौँ। भनेपछि अहिले तपाईँहरू सहमति सरकारको पक्ष हुनुहुन्छ, तर सहमति सरकारको लागि अब एमाले पहल गर्नुपर्ने हो कि अब कङ्ग्रेसले गर्नुपर्ने हो कि माओवादीले गर्नुपर्ने हो, यो पहल कलमी कसले गर्ने त? अब पहल कडी कदमीका सन्दर्भमा यहाँलाई थाहा छ, हामीले यो संविधान घोषणा भइसकेपछि सहमतिकै सरकार बनाऊ भनेर काङ्ग्रेससँग र खास गरिकन यो मेजर पोलिटिकल पार्टीहरूको बिचमा सघन ढङ्गले छलफल गरेका हौँ, र त्यति बेला पनि हामी एउटा उपयुक्त निष्कर्षमा पुग्न सकेको स्थिति थिएन। र अहिले त्यति बेलाको परिस्थितिको कारणले गर्दा एमालेको नेतृत्वमा बहुमती सरकार बनाऊ, त्यसले 9 महिनासम्म काम गरौँ, र अहिले चाहिँ यो एमालेको नेतृत्वको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव संसदमा दर्ता भयो, छलफल भयो, र देश र जनताप्रतिको गम्भीर दायित्वबोधका साथ प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्री राजीनाम दिएको सन्दर्भमा वास्तवमा अब अहिले जुन तपाईँको चाहिँ अब नयाँ सत्ता समीकरणको निम्ति साथीहरू लागिराख्नु भएको छ विभिन्न राजनीतिक दलहरू, उहाँहरूले नै वास्तवमा यो सहमतिको वातावरण बनाउनको निम्ति प्रयत्न गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। तर चाहिँ अब उहाँहरूभित्रको खास गरी किन सत्ता समीकरणभित्रको एउटा प्रमुख घटक यो अहिलेको यो पार्लियामेन्टको चाहिँ सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले यहाँले सुन्नु भएको छ एउटा सिद्धान्त बनाएको छ। त्यो सिद्धान्त भनेको के हो भने मेजर ठुला दलहरू, मेजर दुईटा पार्टीहरू एउटा सरकारमा अर्को अपोजिसनमा बस्नुपर्छ, अब त्यो ढङ्गले उहाँहरू त्यो खालको एउटा सिद्धान्तको रटनमा हुनुहुन्छ। म उहाँहरूलाई विनम्रतापूर्वक म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू चाहिँ देश र जनताप्रतिको दायित्वबोध तपाईँहरूले गर्नुहुन्छ भने, र अहिले संविधान कार्यान्वयन गर्ने जुन एउटा प्रमुख च्यालेन्ज छ
हामीले 62 63 सालको जनआन्दोलन तपाईको चाहिँ 10 वर्षीय जनयुद्ध लगायतका चाहिँ आन्दोलन र क्रान्तिबाट जुन प्रकारका उपलब्धिहरु प्राप्त गरेका छौ ती उपलब्धिहरुलाई संस्थागत गर्दै सुदृढ हामी गर्न चाहन्छौ भने वास्तवमा वाम प्रजातान्त्रिक शक्तिहरुको बीचमा खासगरी किन आन्दोलनकारी शक्तिहरुको बीचमा सहकार्य आवश्यक छ सहमति आवश्यक छ र त्यसका निम्ति उहाँहरुले इमानदारीतापूर्वक प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्दछ तर अहिले जनताले जुन जनताले जनताले पनि दोस्रो शक्ति हो हैन सुन्नुस् अब जनताले अब जस्तो अब हामीले त स्वाभाविक ढंगले प्रयत्न गर्ने कुरा छदैछ हामीले गर्छौ र अहिले चाहिँ तपाईले जनताको चाहनाको कुरा जनताको भावनाको कुरा तपाईले हेर्नु भयो भने के देख्नुहुन्छ भन्दा उपलब्धिहरुलाई संस्थागत गर्ने र सुदृढीकरण गरे सुदृढ गर्ने र प्लस चाहिँ तपाईको संविधानको कार्यान्वयनको जुन सन्दर्भ छ यसका निम्ति दलहरुको बीचमा सहमति आवश्यक छ र हामी अहिले तपाईको चाहिँ सामान्य अवस्थामा छैनौ सामान्य एउटा पार्लियामेन्ट्री अभ्यासमा हामी छैनौ अहिले मैले हामी संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणमा छौ असामान्य अवस्थामा छौ त्यसकारणले दलहरुको बीचमा सहमति आवश्यक छ र अहिले नयाँ शक्ति सत्ता समीकरण बनाउनको निम्ति जुन साथीहरुले पहल गर्दै हुनुहुन्छ यदि उहाँहरु देश र जनताप्रतिको दायित्वबोध छ दायित्वबोधको भावना छ भने त्यसका निम्ति प्रयत्न गर्नुपर्दछ र अब यो चाहिँ तपाईको जुन ढंगले एउटा सिद्धान्तको कुरा छ नि अब मेजर पोलिटिकल दुईटा पार्टीहरु एउटा अपोजिसनमा एउटा सत्तामा भन्ने सरकारमा भन्ने उहाँहरुको जुन मान्यता छ यो मान्यता नै गलत छ र त्यही मान्यताबाट गाइडेड भएर उहाँहरु लागि राख्नु भावनाले सहमतिको सरकार बन्न सक्ने सम्भावना म कम देख्छु अहिले भनेपछि तर हिजो तपाईहरु 9 9 महिनासम्म सरकार चलाउँदाखेर चाहिँ हैन सहमतिको सहमतिले चटक्कै बिर्सिने एक पटक प्रयत्न पनि नगर्ने अनि आज फेरि सत्ताबाट बाहिरिनेबित्तिकै फेरि सहमति आवश्यक छ है भन्नु कतिको न्यायचित हुन्छ कतिको व्यवहारिक हुन्छ भन्नुस् त दन्दजी यहाँले पनि अब त्यतिबेलाका मिडियाहरु अब तपाई मिडिया कर्मी स्वयं हैन त्यतिबेला चाहिँ मिडियामा आका कुराहरु त्यसपछि चाहिँ विभिन्न राजनीतिक दलहरुको बीचमा जुन ढंगले छलफल बहसहरु भई हैन त्यसका सन्दर्भमा पनि अब तपाईलाई स्मरण छ होला भन्ने मलाई लाग्दछ हामीले जस्तो अब त्यतिबेला चाहिँ खासगरी कना चाहिँ संविधान जारी भइसकेपछि एमालेको नेतृत्वमा सरकार बनाउने भन्ने दलहरुको बीचमा जुन प्रकारको एउटा भद्र सहमति थियो त्यो भद्र सहमति कांग्रेसले कार्यान्वयन गरेन कांग्रेसले कार्यान्वयन गरिन नगरिसकेपछि दलहरुको बीचमा एउटा सत्ता समीकरण बन्यो हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा एउटा बहुमतीय प्रक्रियाका आधारमा नयाँ सरकार बन्यो यहाँलाई थाहा छ सभामुखको निर्वाचन भयो सभामुखको निर्वाचनमा नेपाली काङ्ग्रेसले वास्तवमा उम्मेदवारी दिएन र एक हिसाबले भन्ने हो भने अहिलेको सम्माननीय सभामुख उनसरी घर्तीजी हुनुहुन्छ उहाँलाई नेपाली काङ्ग्रेसले समर्थन गर्यो र त्यतिबेला बीचमा चाहिँ तपाईको राष्ट्रपतिको निर्वाचन हुन बाँकी थियो त्यतिबेला अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले यहाँले देख्नु भएको छ होला अहिलेको सरकारमा काङ्ग्रेस सहभागी होस् मेरो नेतृत्वको सरकारमा काङ्ग्रेस सहभागी होस् यदि नेपाली काङ्ग्रेस अहिलेको मेरो नेतृत्वको सरकारमा सहभागी हुन्छ भने राष्ट्रपति हामी काङ्ग्रेसलाई छोड्न तयार छौँ काङ्ग्रेस सहभागी हुन्छ कि हुँदैन यो ढङ्गले यो गम्भीरताका साथ अहिलेका हाम्रो वर्तमान प्रधानमन्त्री जो काम चलाउनु हुन्छ सम्माननीय प्रधानमन्त्री उहाँले यो ढङ्गले नेपाली काङ्ग्रेसलाई आह्वान गर्नुभएको थियो मलाई लाग्छ बीचमा पनि जस्तो नेकपा एमालेकै निर्णयको कुरा गर्नुभयो भने सकभर चाहिँ यो हाम्रो अहिलेको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीको जुन सरकार थियो त्यसलाई राष्ट्रिय सहमतिको एउटा सरकारको स्वरूप प्रदान गर्नको निम्ति बीचमा प्रयत्न भएर बार बार उहाँले चाहिँ आह्वान गर्नुभएको छ मिडियाको माध्यमबाट तपाईँको चाहिँ आफ्नो स्पिचमा स्पिच थ्रो उहाँले चाहिँ यो सरकारमा सहभागी बन्नको निम्ति भनेर आह्वान गर्नुभएको छ त्यसकारणले सहमतिको सरकार निर्माण गर्नको निम्ति हामीले अहिले कर्नरमा परेर होइन विगत लामो समयदेखि नै आजका जुन च्यालेन्जहरू छन् देशका सामु त्यो च्यालेन्जलाई सामना गरेर अगाडि बढ्नको निम्ति दलहरूको बीचमा सहमति र दलहरूको सहमतिका आधारमा राष्ट्रिय सहमतिको सरकार यो नेकपा एमालेको नारा हो यो नारा केवल के हो भने तपाईँको चाहिँ एउटा सस्तो एउटा तपाईँको चाहिँ एउटा लोकप्रियताको निम्ति होइन देखाउनको निम्ति होइन एकदम हृदयकै गहिराईबाट हामी सहमतिको सरकारको पक्षमा हिजो थियौँ आज थियौँ र आजका जुन च्यालेन्जहरू छन् त्यसलाई सामना गरेर देशलाई हामी पार लगाउन चाहन्छौँ भने फेरि पनि म भन्न चाहन्छु सरकार सहमतिको बन्नुपर्छ त्यो नेपालको राष्ट्रिय आवश्यकता हो तर हेर्नुहोस् यहाँ त कस्तो देखियो भन्दाखेरि मेरो नेतृत्वमा बन्छ भने सहमति होइन तेरो नेतृत्वमा किन दिने भने जस्तो भयो क्या नि दलहरू बिचमा जस्तो हिजो कङ्ग्रेसको नेतृत्वमा एमाले सहितको सरकार बन्दाखेरिको परिस्थितिमा पनि माओवादी बाहिर थियो होइन आज कङ्ग्रेस र माओवादी मिल्दैछ एमाले बाहिर छ होइन अब हिजो भर्खर मात्रै एमालेको नेतृत्वमा चाहिँ माओवादी सहितको सरकार थियो कङ्ग्रेस बाहिर भयो भनेपछि यहाँ कस्तो भयो भन्नु होला भने सामान्यत राजनीति कोर्समा मलाई मान नत्र भए म त्यहाँ जान्न भने जस्तो एउटा खालको एउटा अहमता एउटा खालको देखियो जुन राजनीतिक आवश्यकता भन्दा पनि
यसले वास्तवमा मुलुकलाई तपाईँले भने जस्तो अहिलेको जुन जटिल परिस्थिति छ नि जस्तो 74 मार्चसम्ममा हामीले निर्वाचन गरिसक्नुपर्ने सबैको जुन प्रक्रिया छ नि यो पुरा सम्भव हुन्छ जस्तो तपाईँलाई त्यस्तो लाग्छ कि यो सबै माछापछि गरिरहँदाखेरि यो सम्भावना देखिन्छ यो यो सबै संविधान कार्यान्वयन गर्ने फेरिदेखि गरेर सबै कुरा दन्दजी अब यसमा अब मैले तपाईँले के भन्नु छ भन्दाखेरि अहिले जस्तो तपाईँले जुन सन्दर्भ उल्लेख गर्नुभयो यहाँ होइन अब अहिले चाहिँ जस्तो नेपालको चाहिँ अब विगतको राजनीतिक होइन विगतको राजनीतिक अब एउटा इतिहास तपाईँले हेर्नुभयो भने जस्तो 2047 सालको संविधान जारी भइसकेपछि नेकपा मालेका नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले 47 सालको संविधानले अब सीमित प्रजातान्त्रिक अधिकारसहितको बहुदलीय व्यवस्था दियो हामीले त्यो चिज प्राप्त गरेका छौँ अधिकारका रूपमा यसलाई सुदृढ गर्नको निम्ति वाम प्रजातान्त्रिक शक्तिहरूको बिचमा सहकार्य आवश्यक छ वाम प्रजातान्त्रिक शक्तिहरूको बिचमा सहकार्य आवश्यक छ भनेर उहाँले जोड दिनुभयो त्यति बेला यसलाई नेपाली काङ्ग्रेसले नजरअन्दाज गरौँ अब दोस्रो कुरा चाहिँ जस्तो तपाईँको 51 सालको निर्वाचन पछाडि हङ पार्लियामेन्ट छ महिनामा सरकार परिवर्तन एउटाको विरुद्ध अर्को अर्कोको विरुद्ध अर्को अनि यहाँलाई थाहा छ 2056 सालको निर्वाचन काङ्ग्रेस र एमाले सम्मिलित सरकारले 56 सालको निर्वाचन गर्यो त्यति बेला नेताहरूले रियलाइजेसन गरेको कुरा के हो भने हामीले विगतमा जुन प्र्याक्टिस गऱ्यौँ त्यो चाहिँ गल्ती रहेछ भन्ने उहाँले महसुस गर्नुभयो अनि पहिलो संविधान सभापछि यहाँले देख्नुभयो कहिले झलना खनाल प्रधानमन्त्री कहिले महानेपाल प्रधानमन्त्री कहिले प्रचण्ड प्रधानमन्त्री कहिले बाबुराम प्रधानमन्त्री होइन समस्याको समाधान भएन नि संविधानभन्दा बाहिरको कुरा दलहरूको बिचमा सहमति भयो खिल्लाज रेग्मीले ल्याएर हामीले अब मन्त्री परिषदको अध्यक्ष बनायौँ दोस्रो संविधान सभाको निर्वाचन गऱ्यौँ र अहिले पनि मेरो दाबी के हो भन्दाखेरि अहिले ठिक छ प्रचण्ड नेतृत्वको सरकार अब जाला 9 महिना जाला 8-10 महिना जाला मेरो त कामना छ अब 74 मार्चसम्मै जाओस् होइन अब त्यसपछि चाहिँ अब होला अनि त्यसपछि यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन मैले के देख्दैछु भने संकीर्णता अविश्वासको प्रस्तावको पक्षमा म छु मतदान गर्छु भनेर भन्ने शक्तिलाई समेत होइन तिमीले त मतदान गर्नै पाउनु भनेर कतिपय शक्तिले डिक्टेट गर्दैछ फलनालाई तिमीले सरकारमा ल्यायौ भने त्यो हुँदै हुन्न हामी सम्मिलित हुन्न भनेर कतिपय त्यो ढङ्गले त्यो हिसाबले डिक्टेसन गर्दैछ यसले हामीले कहाँ पुर्याउँछ विगतको हाम्रो अभ्यासले के भन्छ अनुभवले के भन्छ भन्दाखेरि यदि आजका जुन च्यालेन्जहरू छन् त्यसलाई तपाईँको चाहिँ अब क्रस गर्नको निम्ति पार लगाउनको निम्ति सामना गर्नको निम्ति दलहरू जति बेला मिल्छन् जस्तो आज मिले त्यो आजै सम्भव छ होइन तर मेरो कुरा के हो भने जस्तो यहाँले चाहिँ अब सहमतिको सरकारको कुरा गीत चाहिँ सबैले गाउने लिडरसिप मेरो नेतृत्वमा भयो भने हुने अर्को नेतृत्वमा मान्दिनँ भन्ने जुन सन्दर्भ यहाँले उल्लेख गर्नुभएको छ म यहाँलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने लिडरसिपमा नेतृत्वमा नेकपा एमालेको दाबी छैन हामीले त यहाँलाई थाहा छ जस्तो तपाईँको चाहिँ 9 बजे के अरे एमाओवादीसँग वैशाखको 23 गते 12 बजे सहमति हो नि 9 बजे सहमति हो नि 9 बजे सहमतिमा पनि के कुरा उल्लेख छ बुढा नम्बर 1 भन्दाखेरि राष्ट्रिय सहमतिको निर्माण नीति बजेट पारितपछि राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि प्रयत्न गरेर अध्यक्ष कमलित प्रचण्डले पनि बार बार भन्नुभयो उहाँले म बहुमतीको होइन है म राष्ट्रिय सहमतिको हो राष्ट्रिय सहमतिको हो अध्यक्ष कमलित प्रचण्डले भनेको कुरा त त्यही हो हामीले सुनेको पनि त्यही हो त्यसले गर्दाखेरि मेरो नेकपा एमालेको अहिले के हो भने नेतृत्वमा दाबी छैन प्रधानमन्त्रीमा दाबी छैन तर नेकपा एमाले के थान्छ के चाहन्छ भन्दाखेरि आज मुलुकका सामु जुन समस्याहरू छन् त्यसको समाधान होस् र मुलुक स्मुथली अगाडि बढ्ने त्यसकालको वातावरण बनोस् र 2074 माघ तपाईँको चाहिँ 7 गतिभित्र अहिले तपाईँ अहिलेको संविधानले जुन संरचनाको कुरा गरेका छ चाहे त्यो स्थानीय तहको कुरा गर्नुहोस् चाहे त्यो प्रदेशको कुरा गर्नुहोस् वा चाहिँ तपाईँको प्रतिनिधि सभाको कुरा गर्नुहोस् यी सबै कुराहरू तपाईँको चाहिँ 2074 माघ 7 गतिभित्र यी संरचनाहरू हामीले तयार गर्न सकेनौँ भने मुलुक कहाँ जान्छ तपाईँले कल्पना गर्न सक्नुहुन्छ तपाईँ के कल्पना गर्दै हुनुहुन्छ मानव तपाईँको चाहिँ दलहरूको बिचमा खिचातानी हो 6 महिनापछि प्रचण्ड दल्ने त्यसपछि प्रचण्ड पछाडि फेरि देउवा आउने अनि 74 माघ 7 को चाहिँ आसपासमा फेरि ल हामीले विगतमा गल्ती गरेछौँ कान समायौँ अब यस्तो गर्दैनौँ है अब सहमतिको सरकार बनाऊ भनेर दलहरूले भन्ने दिन आउँछ अफन तपाईँको एकदम अन्डर रेकर्ड म तपाईँसँग भन्न चाहन्छु आज जसले सिद्धान्तको रटान गरे पनि चाहे माओवादीको कुरा गर्नुहोस् चाहे काङ्ग्रेसको कुरा गर्नुहोस् ढिलो चाँडो हामी त सहमतिको रियल मैले भने नि हृदयको गहिराईदेखि अन्टर हृदयदेखि नै बाई हार्ट हामी सहमतिको पक्षमा छौँ तर सहमतिको पक्षमा होइन जस्तो अहिले जस्तो प्रचण्ड कमरेड प्रचण्ड सहमति सरकारको नेतृत्व गर्ने हो भने
Why? Budget parit pasi sahamati ko sarikar ko paritna garni bani sani Paul garni bani sani to kalle garni ho banda adhyaksha complete prachanda samanya pradhan mantri kepi oli la hamros hami sahamati ko sarikar ko pakshima chhau haina maile kunai party ko kura garya haina teti bela ko equation kai sandarbha satta jun satta samikaran satta tapai ko chani aba sahayadar dal haru thiye ni ti dal haru kai tarfa bata sahamati ko sarikar ko pradhan mantri complete prachanda bhanne sthiti banthyo उहाँले दुई दिन धैर्य गरेको भए तीन दिन धैर्य गरेको भए आज यो परिस्थिति आउँछ भन्ने हामीलाई थाहा थियो नि हामीले थाहा थिएन Yes, but in your positive one hour. Yes, I'm not be some. I know you Brisson Kurina, Dondozi. You're a totiki over Nakari. You're a totiki over Nizu over Cotipelli, Bodra Somati, Vansa, Cotipelli, Winavansa, Winavansa. There are no Buddhist Somati. Love, Bodra Somati, Vikir as a manu. I know. Two public condoms will be see you in it. Public condoms go. Keep you look at a car. You're saying topic was a budget parigris, a budget parigar some more. अनि त्यसपछि चाहिँ बजेट पारित गरिसकेपछि त अर्को सरकार बन्छ केपी हुले कमरेड प्रचण्डले रिप्लेस गर्नुहुन्छ हैन भन्ने भन्ने हैन भन्ने मेसेज सुन्नुस् सुन्नुस् भन्ने मेसेज तल जनताको बीचमा त केही छैन यसले केही छैन ठीकै छ सहमति हुन्छ त कोही बात छैन अब जनता दलहरुको बीचमा जे सहमति हुन्छ ल कालोले यो तपाईको चाहिँ यो गोरो भन्ने पनि दलहरुको बीचमा सहमति भयो भने अहिले सम्म जनताले साथ दिइरहेको स्थिति छैन त छैन र छ जनतालाई बेकु बन्छ तर कुरा के हो भन्दाखेरि अब तपाईको चाहिँ नि अब म्यादी भनेको यति बेला सम्म भन्ने कुरा भयो भने कर्मचारी प्रशासन कर्मचारी तन्त्रलाई आफ्नो जुन सोच छ नि त्यो अनुसार त तपाईको चाहिँ मुख गराउन सकिन्छ कि सकिदैन भन्दा सकिदैन थियो त्यसले गर्दा म के ठान्छु भन्दाखेरि जस्तो प्रधानमन्त्रीले जे कुरा गर्नुभयो अलिकति परिस्थितिलाई इरिटेट गराउनको निम्ति त्यसमा पनि केही समस्या रह्यो होलान हैन तर चाहिँ अब भद्र भद्र सहमति भएकै छ भएकै हो छोड्नै पर्छ नि भनेर जुन ढंगले बाहिर Public consumption गर्ने हिसाबले जुन खालका अभिव्यक्ति आए त्यो सर्वथा अनुचित थियो गलत थियो र अहिले जुन प्रकारको परिस्थिति बनेछ नि त्यो त्यसको मूल कारण यही हो भन्ने म ठान्छु तर त्यसले गर्दाखेरि सुन्नुस् हैन अब हैन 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 सुन्नुस् अब भन्ने कुरा के हो भने जस्तो भन्ने भन्ने कुरा के हो भन्दाखेरि जस्तो तपाईको चाहिँ हामीले सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि संविधान घोषणापछि एमालेको नेतृत्वमा सरकार ह एमाले नेतृत्वको सरकार एकदम भनेर यो Public consumption could be say, all like we see Boki Vina. Oil, Tetibella, public consumption could be say, take it here, Banda to Tina. Tetibella, dollar good dristy, dollar, अब अरु दलको चाहिँ अब नजर कहाँ थियो मलाई थाहा छैन नेकपा एमालेको अर्जुन दृष्टि संविधान घोषणा गर्ने संविधान घोषणा गर्ने हो भित्र अन्तरिममा त्यो कुरा लुक्या थियो होला संविधान अन्तरिममा त्यो कुरा लुक्या थियो होला है अन्तरिममा त्यो कुरा लुक्या थियो होला हैन तर अहिले जसरी तपाईको चाहिँ पब्लिक कन्जम्सनको विषय बनाइयो त्यतिबेला त्यो थिएन संविधान घोषणा गर्ने कुरा नै नेकपा एमालेको अर्जुन दृष्टि थियो त्यो ढंगले नेकपा एमाले लागेको थियो अहिले चाहिँ तपाईको चाहिँ अहिले जस्तो यो अब यो चाहिँ तपाईको चाहिँ अहिले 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 सुन्नुस् अब अहिले एउटा कुरा मैले तपाईलाई एउटा प्रश्न बार चाहिँ मैले त्यतिखेर आजको भोलि प्रधानमन्त्री केपी ओली भनेर समा केरे सामाजिक सञ्जालमा एमाले जनहरुले व्यापक पोस्ट गरेको अहिले पनि हामी हेर्न सक्छौ है त्यतिखेरको भनेको के भने संविधान घोषणापछि केपी ओली प्रधानमन्त्री भन्ने कुरा जन जनमा पुगिसकेको थियो जनजनमा मेसेज पुर्याइसकिएको थियो त्यसकारणले गर्दाखेरि हामीले त्यो ढङ्गले व्याख्या गर्ने भन्दाखेरि पनि आजको परिस्थितिलाई हामीले समीक्षा गर्ने हो भने नि नेताजी मैले तपाईलाई ठ्याक्कै जान्न चाहन्छु खास गरेर प्रधानमन्त्री केपी ओलीले जुन ढङ्गले एउटा उचित बनाउने परिस्थिति बनाउनु भयो कहाँ सहमति भएको छ कहाँ भद्र सहमति भयो कसरी भयो भनिरहँदाखेरि एमालेकै शीर्ष नेताहरू जो
नेतृत्व तहमा हुनुहुन्छ उहाँले नै भद्र सहमति भएको अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ र एउटा यो गठबन्धनलाई चाहिँ एउटा वाम तब नहुनु वाम अधिक भएको गठबन्धनलाई जोगाउनुपर्छ भनेर भनिरहनु भएको थियो नि त्यो ढङ्गले गर्दाखेरि विशेषणलाई गलत ढङ्गले व्याख्या नगरौँ कि भन्ने मलाई लाग्यो कि होइन व्याख्या गलत ढङ्गले होइन अब जस्तो तपाईँको छ अरे अब 29 गते हामीले बजेट पारित गर्दैथ्यौँ यहाँलाई थाहा छ अब विनियोजन विधेयक विनियोजन अब विनियोजन विधेयक विनियोजन अन के अरे ऐन बनेर आइसक्यो आइसक्यो होइन त्योसँग आश्रित विधेयकहरू आश्रित बिलहरू बाँकी थियो त्यसलाई हामीले अब फेल गरिदिउँ फेल गरिदिउँ होइन अब कमरेड प्रचण्ड वा चाहिँ अब अथवा तपाईँको चाहिँ ए माओवादी अहिलेको माओवादी केन्द्र उहाँले कति बेला चाहिँ तपाईँको चाहिँ त्यसलाई दाबी गर्न मिल्थ्यो भन्दाखेरि जस्तो 29 गते जुन आश्रित विधेयकहरू पारित गर्ने हाम्रो कार्यसूची थियो त्यो पारित भइसके पछाडि त्यसको एक हप्ता पछाडि ए केपी कौड के हो सामान्य प्रधानमन्त्रीजी के हो नौबदीमा यस्तो कुरा छ राष्ट्रिय सहमतिको सरकारको पहल हामी कहिले गर्छौँ वा चाहिँ तपाईँको यदि भद्र सहमति भएकै थियो भने भद्र सहमतिका सन्दर्भमा म यहाँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि जस्तो अब भद्र सहमतिमा अब भद्र सहमति गर्दाखेरि को को थिए मलाई थाहा छैन हाम्रै पार्टीका वरिष्ठ नेताहरूले छलफल भयो के हो यो भएकै हो त तपाईँहरू साँच्चीका रूपमा विटनेसका रूपमा तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ आई विटनेसका रूपमा तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ भएकै हो त भन्दा भएकै हो भन्नुभयो अनि दलको आन्तरिक बैठकमा पार्टीको आन्तरिक बैठकमा उहाँले के भन्नुभयो भन्दाखेरि यस्तो यस्तो हुन्छ त प्रधानमन्त्रीजी भनेर कमरेड प्रचण्डले भन्नुभयो केपी ओली बोल्नु त बोल्नु भएन तर टाउको चाहिँ हल्लाएको हो भनेर भने अब यसलाई के भन्ने भन्नुहोस् त टाउको हल्लाएको त तपाईँको जस्तो के हुन्छ भन्दाखेरि साङ्केतिक रूपमा जस्तो ए गोकुल दाई आउनुहोस् भनेर तपाईँले यसो गर्नुभयो होइन अलिक पश्चिमतिर जानुभयो भने पश्चिमा मुलुक हुन्छ नि वेस्टर्न कन्ट्रीहरू त्यहाँ आउनुभयो भने अब नेपालमा चाहिँ यस्तो गर्छौँ हामीले यस्तो गरेर यता भनेको उता चाहिँ यस्तो भनेको उता जा भने रहेछ कि होइन त्यसले गर्दाखेरि अब जस्तो नेपालको सन्दर्भमा नेपालको सन्दर्भमा सुन्नुहोस् जस्तो ए प्रधानमन्त्रीजी ल यो हो कि होइन अथवा चाहे माधव कौडको कुरा गर्नुहोस् अथवा झलना खनाल कौडको कुरा गर्नुहोस् वा चाहिँ अब सिएम कमरेडकै कुरा गर्नुहोस् न त सिएम कमरेडकै अब सिएम कमरेडले हो कि होइन प्रधानमन्त्रीजी भन्दाखेरि अब यस्तो अथवा यस्तो केही गर्दा यो हुन्न भने पनि हुन सक्दछ अथवा हो पनि भने आउन सक्दछ तर ग्राउन्ड रियालिटी के हो भने ग्राउन्ड रियालिटी बजेट पारित पछि राष्ट्रिय सहमतिको सरकारको निम्ति पहल गर्ने भन्ने कुरा त नौबदीमा तपाईँले देख्नु भएको नि छैन र बजेट पारित पछाडि त्यस कारणले उहाँहरू अलिकति हतारिनु भयो भन्ने मेरो निष्कर्ष हो तर अब हामी फेरि पनि अब त्यो कोर्स एउटा हिसाबले सकिसक्यो त्यो सकियो त्यो अब नयाँ कोर्समा राजनीति गएको छ अब नयाँ सरकार गठनको प्रक्रियामा मुलुक गएको छ सहमति सरकारका लागि अब समय अवधि अब हामीसँग 6 दिन बाँकी छ त्यो अवधि पनि सामान्यतः एउटा खालको संविधानले व्याख्या गरेको र संविधानले दिएको अधिकारलाई उपयोग गर्ने मात्रै हुन सक्ला सायद होइन अहिलेको एउटा खालको गठबन्धनको परिस्थिति हेर्दाखेरि हामीले अहिले पनि भनिसक्यौँ मुलुकको यो गठबन्धन यो आज यो नेतृत्व भोलि यो नेतृत्व गरेर भागभन्दा लाउँदा लाउँदा मात्रै पनि मुलुकको समस्या समाधान हुन सक्दैन भनेर हामीले विश्लेषण पनि गऱ्यौँ अब के गर्ने भन्नुहोस् त एमालेको दायित्व हो कि होइन एमाले करिब करिब यो 62 पछिको घटनाक्रमलाई हेर्ने हो भने करिब करिब 11 वर्ष त सत्तामा बसिसक्यो सत्ताको स्वाद मजाले चाहेको छ एमाले तर अब पनि भन्नुहोस् त सहमति सरकारको लागि एमालेको भूमिका के हुन्छ अब सहमति सरकारका सन्दर्भमा जस्तो मैले अगाडि भने अब सहमति भनेको के सबभन्दा पहिले सहमति जस्तो अब म तपाईँसँग केही कुरा जस्तो ह्यान्डसेककै कुरा गरौँ नि त ह्यान्डसेक मैले हात अगाडि बढाउँछु तपाईँले नि हात अगाडि बढाउनु भयो भने हात मिलाउने हो हामीले ह्यान्डसेक गर्न सक्छौँ हामीले होइन र अब म अब सहमतिको हात अगाडि फैलाउँछु बढाउँछु अब तपाईँ चाहिँ मुन्टो बटारेर एकातिर तपाईँ लाग्नुभयो भने तपाईँहरू मैले हात मिलाउन सक्छौँ कि सक्दैन सक्दैनौँ नि त हामीले यसमा चाहिँ के हो भने जस्तो तपाईँको छ नि अब मैले त भने अब सहमति त राष्ट्रिय आवश्यकता हो होइन त्यसका निम्ति पहल नेकपा एमाले गर्छ नेकपा एमाले दुनियाँलाई देखाउनुको निम्ति होइन ओहो सहमतिको पक्षमा एमाले छ है भन्ने कुरा यसो दुनियाँले बुझोस् लोकले देखोस् भन्नको निम्ति होइन साँचो अर्थमा त्यसको प्रयत्न नेकपा एमाले गर्छ ल गरौँ आउनुहोस् न त ल सल्लाह गरौँ कुरा गरौँ के छन् हाम्रा डिफ्रेन्सेसहरू होइन अब ती डिफ्रेन्सेसहरूलाई तपाईँको चाहिँ न्यारो डाउन गरौँ सहमतिका साथ अगाडि बढौँ के छ त ल संविधान कार्यान्वयनका सन्दर्भमा तपाईँको सूची के हो कार्यसूची के हो स्थानीय तहको निर्वाचन कहिले गर्नुहुन्छ
त्यस सम्बन्धी कानुन कहिले निर्माण गर्नुहुन्छ त्यसपछि तपाईको चाहिँ अब प्रादेशिक प्रदेश सभाको निर्वाचन कहिले गर्नुहुन्छ त्यस त्यस सम्बन्धी कानुन कहिले निर्माण गर्नुहुन्छ एस्ता केही जुन महत्त्वपूर्ण एजेन्डाहरु छ यसका सन्दर्भमा छलफल गरौं त लाउनुस् एउटा कार्यसूची सहित एउटा कार्य समय समय सहित जाऊ यसका निम्ति नेकपा एमाले प्रयत्न गर्छ तर म यहाँलाई के विनम्रता पूर्वक म के आग्रह गर्न चाहन्छु भन्दाखेरि एमालेको एक्लो प्रयत्नले यो कुरा सम्भव हुँदैन मैले भनिसके नि सिद्धान्तका विषय बनाहन कतिपयले सिद्धान्तका विषय बना नेपाली कांग्रेसले भन्नुहुन्छ कतिपयले सिद्धान्तका विषय बनाहन र मेरो प्रश्न के हो भने त्यो भित्रको जलाई प्रस्तावित प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्छ त्यो यसको पक्षमा हुनुहुन्छ हुनुहुन्न सहमतिको पक्षमा हुनुहुन्छ हुनुहुन्न हिजो त सहमति सरकारको लागि उहाँले आवाज गर्दै हिन्नु भएको हो सहमतिको पक्षमा हुनुहुन्छ हुनुहुन्न यदि सहमतिको पक्षमा उहाँहरू हो भने ल तीन दल बसौँ चार दल बसौँ छलफल गरौँ एउटा निष्कर्ष निकालौँ हामीलाई केही छैन जस्तो तपाईँको इस्युमा एजेन्डामा सहमति भन्छ भने सरकारमा गइराख्नुपर्छ भन्ने कुरा छैन भनेपछि हामी त नेकपा एमाले सरकारमा नगए पनि एजेन्डामा सहमत भयो भने तपाईँहरू हामी त देश र जनताप्रतिको गम्भीर दायित्व सपोर्ट गर्छ हामी त के हो भने नि अड्काइदिउँ भन्ने पक्षमा छैनौँ हामी अड्काइदिउँ भन्ने पक्षमा छैनौँ यहाँलाई थाहा छ अब जनता भूकम्प पीडितले दुःख पाए भन्छ यस्तो जाडो आयो यहाँ जाडो भयो मान्छे चाहिँ त के अरे उसले चाहिँ शीतलहरले मरिरहेछ जाडोले मरिरहेछ भनेर संसदमा चाहिँ आवाज उठाउँछ होइन प्राधिकरण सम्बन्धी बिल पास गरौँ भन्दा दिँदैन प्राधिकरण सम्बन्धी बिल त्यो हामी गर्दैनौँ हामी देशप्रति जनताप्रतिको दायित्वबोध नेकपा एमालेलाई छ त्यो ढङ्गले नेकपा एमाले लाग्छ म यहाँसँग आग्रह गर्न चाहन्छु सकभर सरकारै सहमतिको बनाऊ होइन जुन नेसनल इस्युहरू छन् नेसनको इन्ट्रेस्टसँग गाँसेका विषय छन् त्यसमा नेकपा एमाले गम्भीरतापूर्वक लाग्छ अगाडि बढ्छ भनेपछि अब सरकारमा सहभागी नभए पनि बहुमतीय सरकार बने पनि एमाले राष्ट्रिय एजेन्डालाई खास गरेर पाहा पार्ने राष्ट्रिय एजेन्डालाई चाहिँ ओझेलमा पार्न दिँदैन होइन नेकपा एमाले सहयोग हुन्छ नेकपा एमाले दुई चार महिनै संसदमा चाहिँ बवाल मचाउने काम हुँदैन अब होइन त्यति बेला जस्तो तपाईँले हिजोको कुरा गर्नु भने कहिले हिजोको 62-63 साल पछाडि कि त्योभन्दा पहिलाको कुरा गरेको जस्तो पहिलाको कुरा गर्नुभयो भने जस्तो त्यति बेलाको कुरा लाउडा प्रकरण होइन अनि महाकाली सन्धि राष्ट्रघाती महाकाली सन्धिमा जुन प्रकारका तपाईँको चाहिँ अब गलत प्रावधानहरू राखेका थिए जो नेपालको हितमा थिएनन् त्यो बेठिक छ भनेर नेकपा एमाले भन्न नपाउने लाउडा प्रकरणमा भ्रष्टाचार भयो भनेर नेकपा एमाले भन्न नपाउने भ्रष्टाचारलाई कारवाही गर भन्न नपाउने त्यति बेला हिजो नेकपा एमाले जुन ढङ्गको भूमिका थियो त्यो ठिक थियो उचित थियो र समय सन्दर्भले त्यो कुरा ठिक थियो भन्ने कुरा पुष्टि पनि गरौँ अब म यहाँलाई आग्रह गर्न चाहन्छु नेसनको इन्ट्रेस्ट जनताको चाहना जनताको आवश्यकता त्यो पुरा गर्ने गरी कोही अगाडि बढ्न चाहन्छ नेकपा एमाले अवरोध गर्दैन त्यो नेपाल नेपाली जनता नेपाल राष्ट्रको हितको पक्षमा आउनु पर्छ नेकपा एमाले अवरोध गर्न चाहन्न स्मृति अगाडि बढोस् मुलुक भन्न चाहन्छ नेकपा एमाले होइन तर मुलुकलाई रङ डिरेक्सनतिर लानका निम्ति कुनै त्यस्तो प्रयत्न भयो भने के त्यति बेला पनि नेकपा एमाले साथ दिन्छ त भन्दा दिँदैन त्यति बेला नेकपा एमाले साथ दिन्न मुलुकलाई गलत बाटोतिर गलत दिशातिर लानको निम्ति कुनै प्रयत्न भयो भने त्यति बेला नेकपा एमाले पहाड भएर उभिन्छ पहाड भएर हुन्छ त्यो काम नेकपा एमाले गर्छ हुन्छ यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो समाजका लागि समय र सम्वादका लागि यहाँलाई धन्यवाद छ धन्यवाद दन्दजी मलाई यो अवसर दिनुभएकोमा हस् आदरणीय दर्शक आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सचेतक नेता गोकुल प्रसाद घरतीसँग खास गरेर सहमतीय सरकारका लागि अब एमालेको भूमिका के हुन्छ सहमतीय सरकार बन्न सक्छ कि सक्दैन भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ विश्लेषण गऱ्यौँ विवेचना गऱ्यौँ भोलि अर्को विषयवस्तु र अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार